शुद्ध समाचार का साथ में भारतीय सुरक्षा सॉलिड कमिटमेंट अंतरराष्ट्रीय स्तर को नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपंदेही विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आज माघे संक्रान्ति पर्व तरुल लड्डु र चाकु खाएर मनाइदै तराईमा थारू समुदायद्वारा माघी मनाउँदै आज रिडी देवघाट क्षेत्रमा बिहानैदेखि भक्तजनको भिड। पटक पटकको आन्दोलन र अवरोध बीच निर्माण कार्य अवरुद्ध हुन पुगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले गति लिँदै अबको एक वर्षभित्र विमानस्थलको निर्माण सकिने दाबी। र रातिमा सुरु भएर रातिमै सकिने रूपन्देहीको सैना महिनामा लाग्ने भर्सा महोत्सव थारू समुदायको सांस्कृतिक पहिचानलाई स्थापित गर्न सफल। आरती सुरक्षा रंगीन तथा सादा करकट जस्ता पाता र ब्लैक पाई अत्याधुनिक प्रविधि द्वारा रंग कोटिंग गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिंग गरी ग्राहक सम्म पुग्ने विभिन्न प्रोफाइल नम्बर तथा रंगहरुमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा करकट जस्ता पाता आरती सुरक्षा सॉलिड कमिटमेंट। पालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी। मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, वैरायटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट। ओ माय गॉड, धेरै खुशी छु म। हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना महिना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9845-91-222-98074-26305। अब समाचार विस्तारमा। आज माघे संक्रान्ति पर्व धुमधामका साथमा नेपालीहरूले यो पर्व मनाउँदैछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण सुरु हुने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। साउन 1 गतेदेखि सुरु भएको दक्षिणायन अन्त्य भई माघ 1 गतेदेखि नै उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ।
यसैले आजको दिन देवघाट त्रिशुली कालीगण्डकी बागमती इन्द्रावती त्रिवेणी रेली बेत्रावती लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको भेट लाग्ने गर्दछ। यी स्थानमा आजको दिन भव्य मेला समेत लाग्ने गर्दछ। माघे सङ्क्रान्तिदेखि साउने सङ्क्रान्तिसम्म सूर्य उत्तरको बाटो हिँड्ने भएकाले यो छ महिनाको समयलाई उत्तरायण भनिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भयो। तिलले स्नान गर्नु, तिलको तेल घस्नु, पितृलाई तिलयुक्त जल दिनु, तिल हवन गर्नु, तिल दान गर्नु र तिल खानु गरी छ प्रकारले तिलको प्रयोग माघ महिनामा गर्नाले यो लोकमा सुख शान्ति पाई परलोकमा मोक्ष पाइने धार्मिक विश्वास समेत छ। मगर समुदायले माघे सङ्क्रान्ति पर्वलाई विशेष महत्त्वको साथमा मनाउने गर्दछन् भने तराईमा माघी पर्वको रूपमा थारू समुदायले माघे सङ्क्रान्तिलाई हर्ष उल्लासपूर्वक मनाउने गरेका छन्। यसैबीच विगतका वर्षहरूमा जस्तै यसपटक पनि गुल्मीको धार्मिक क्षेत्र रिडीमा आजदेखि माघे सङ्क्रान्ति मेला सुरु भएको छ। गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल रुरू क्षेत्रको रिडीमा वर्षेनी 3 दिनसम्म भव्य रूपमा माघे सङ्क्रान्ति मेला लाग्ने गर्दछ। रुरू क्षेत्र विकास समितिको व्यवस्थापनमा सञ्चालन हुन गइरहेको उक्त मेलालाई थप व्यवस्थित बनाउन यसपटक कालीगण्डकी किनारलाई सफा गरी तीर्थालुहरूलाई नुहाउन सहज बनाइएको छ। समितिको पहलमा पहिलोपटक रेडी क्षेत्र धाममा आउने तीर्थयात्रीहरूलाई ऋषिकेश मन्दिर परिसरमा निशुल्क भोजन गर्ने व्यवस्था समेत मिलाइएको रुरू क्षेत्र विकास समितिका अध्यक्ष रामलाल विश्वकर्माले बताउनु भएको छ। मेलाको अवसरमा टाढा टाढाबाट व्यापार गर्न आउने व्यवसायहरूको लागि समितिले स्टल निर्माण गर्ने काम सम्पन्न गरिसकेको छ। विगतमा व्यवसायहरूलाई खाली जग्गालाई व्यवसाय र सञ्चालनका लागि भाडामा उपलब्ध गराउँदै आएकोमा यसपटकदेखि समितिको पहलमा 200 स्टल निर्माण गरिएको हो। स्थानीय रुरू फ्रेन्ड्स क्लबले रिडीको खेल मैदानमा राष्ट्रिय स्तरका कलाकारको प्रस्तुतिसहित वृहत सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरेको छ। मेलामा बाल उद्यान, कृषि सामग्री प्रदर्शनी, स्थानीय खाद्य परिकारहरू लगायत पहिलोपटक फोटो प्रदर्शनी राखिएको छ। स्थानीय युवाको पहलमा प्रदर्शनीमा रुरू क्षेत्रमा सम्बन्धित पुराना र नयाँ तस्विर प्रदर्शन गरिएको जनाइएको छ। माघे सङ्क्रान्ति मेलालाई व्यवस्थित गर्नका लागि गुल्मी, पाल्पा र स्याङ्जाका स्थानीय जनप्रतिनिधिहरूले सक्रिय प्रणालीमा नेतृत्व लिने गरी रुरू क्षेत्र विकास समितिको गठन गरिएको छ। रुरू रेसुङ्गा क्षेत्र संरक्षण तथा पर्यटन विकास समितिले धार्मिक एवं पर्यटक स्थल रेडी क्षेत्रको विकास, त्यसको प्रचार प्रसारका साथै मेलाको व्यवस्थापन कार्यक्रममा सहयोग पुर्याउँदै आएको रुरू रेसुङ्गा क्षेत्र संरक्षण तथा पर्यटन विकास समितिका कार्यकारी अधिकृत नरेश भण्डारीले बताउनु भएको छ। यसैबीच देवघाट क्षेत्रमा पनि बिहानदेखि श्रद्धालुहरूको भिड लागेको छ। माघे सङ्क्रान्तिको अवसरमा स्नान गर्न त्यहाँ भक्तजनको बिहानदेखि घुइँचो लागेको हो। पटक पटकको आन्दोलन र अवरोधबीच निर्माण कार्य अवरुद्ध हुन पुगेको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले पुनः गति लिएको छ। गत वर्ष भएको मधेस आन्दोलन, नाकाबन्दी, आयोजना र ठेकेदार कम्पनीबीचको विवादका कारण बेला बेलामा उत्पन्न भएका अवरोधले निर्माण कार्य बिथोलिँदै आएकोमा आयोजनाले नेपाली ठेकेदारलाई बिदाई गरिसकेको छ। अब चिनिया कम्पनी आफैले पर्याप्त जनशक्ति थपेर कामलाई तीव्रता दिएपछि विमानस्थल निर्माण समयमै सम्पन्न हुनेमा आशा पलाएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 2071 माघ 1 गते तत्कालीन प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति स्वर्गीय सुशील कोइरालाले शिलान्यास गर्नुभएको थियो। 3 वर्ष अर्थात् 2074 पुष मसान्तभित्र निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने गरी आयोजना र ठेकेदार कम्पनीबीच सम्झौता भए पनि विभिन्न अवरोधका कारण अहिलेसम्म समग्रमा 35% मात्रै काम सम्पन्न भएको आयोजनाका प्रमुख इन्जिनियर ओम शर्माले जानकारी दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले अहिले सन्तोषजनक रूपमा गति लिएको भनिए पनि अझै 1 वर्षभित्रमा आयोजनाको सम्पूर्ण काम सकिन्छ कि सकिन्न यसै भन्न सक्ने अवस्था छैन। निर्माण कार्य अन्तर्गत अहिलेसम्म प्रशासनिक भवन, इलेक्ट्रिक सब स्टेसन, सुरक्षा भवनको फिनिसिङ, बाहेकको निर्माण सकिएको छ भने अन्तर्राष्ट्रिय टर्मिनल भवनको पछिल्लो तल्लाको काम लगभग सकिने लागेको आयोजनाले जनाएको छ। माघी सङ्क्रान्तिमा तिललाई विशेष महत्त्वको रूपमा लिने गरिन्छ। तिलबाट बनेका विभिन्न परिकारहरू खाने प्रचलन समेत रहेको छ। खासमा तिलको महत्त्व किन छ त माघी सङ्क्रान्तिमा? सहकर्मी ध्रुवचरण ढुङ्गानाले तयार पारेको यो रिपोर्ट। भौगोलिक, जातिक तथा संस्कृतिको विविधता रहेको हाम्रो देशमा विभिन्न प्रकारका पर्वहरू मनाउने प्रचलन छ। यस्ता पर्वहरू मनाउने शैली तथा पर्वहरूमा खाने परिकारको पनि अलग अलग भिन्नता रहेको पाइन्छ। यस्तै पर्वहरूमध्ये एक
पर्व माघे संक्रान्ति पनि हो। माघे संक्रान्तिका दिन घर घरमा तिलको परिकार खानुपर्छ भन्ने प्रचलन रहेको छ। तिलको लड्डु बनाएर खानाले स्वास्थ्यलाई पनि उपयोगी हुन्छ भन्ने गरिन्छ। माघे संक्रान्तिको नियम हाम्रो पुर्खाले यो तिललाई मानेर आयो, सधैँ हामीले यो खाने नियम छ। किनभने तिल खाँदाखेरि हाम्रो शरीरमा कतिपय जिनिसहरूको पापहरू रहेछ भने पनि जान्छ भन्ने हाम्रो पुर्खाहरूले भन्थे। तर यो तिलबाट हाम्रो शरीरलाई अर्को फाइदा पनि हुन्छ, ब्लड यसले हामीलाई बढाउँछ शरीरमा। अनि यो तिल हाम्रो परम्परा हो, हामीले माघे संक्रान्तिमा तिल खान्छौँ, तिल दान गर्छौँ, हामीले अर्कालाई पनि लड्डु बनाएर यो ओल्लो घर पल्लो घर केटाकेटी सबैलाई हामीले बाँड्छौँ। यो बाँडेपछि जति तिल बाँड्यो उति पुण्य हुन्छ भन्ने हाम्रो आखान छ। तिललाई वैदिक सनातन हिन्दू धर्ममा अति नै पवित्र अन्न मानिएको छ। तिलको उत्पत्ति साक्षात विष्णुबाट भएको शास्त्रीय मान्यता छ। तिल बिना पूजा श्राद्ध सफल हुन सक्दैन भन्ने गरिन्छ। विभिन्न शास्त्रमा तिलको महिमा वर्णित भएको छ, जसमा चाहिँ भगवान्को पसिनादेखि उत्पन्न भएको भनेर गरुड पुराणले चाहिँ वर्णन गर्दछ। त्यसमा भनिएको छ तिल दान गर्नाले र खाँदा पनि एकदमै पुण्य हुन्छ, र दान गर्नाले चाहिँ बाङ मन र कायजनित तीन प्रकारका पापहरू चाहिँ नाश हुन्छ भनेर चाहिँ शास्त्रमा वर्णन गरिएको छ। यसले पनि तिलको महत्त्व चाहिँ धार्मिक शास्त्रअनुसार अत्यन्त छ। यो तिल तीर्थ आदि हरेक कुरामा चाहिँ अनिवार्य छ, तिल बिना चाहिँ तर्पण पनि सम्भव छैन। तिल कालो, सेतो र खैरो तीन प्रकारका पाइने गर्दछन्। तिललाई आयुर्वेद ग्रन्थहरूमा धेरै गुणकारी औषधिको रूपमा प्रयोग गर्न सकिने उल्लेख पाइन्छ। तिलको असली तेलबाट यौन रोग समेतमा लाभ हुने मानिन्छ। आन्तरिक र बाह्य दुई, बाह्य भन्नाले बाहिरी छालालाई पनि फाइदा गर्ने र आन्तरिक अङ्ग प्रत्यङ्ग र मुटु लगायतको सब अङ्गहरूलाई सुरक्षा गर्ने भएको हुनाले यसलाई धेरै महत्त्वको दृष्टिले हेरिन्छ आयुर्वेदको क्षेत्रबाट। र स्वयं पनि यो उष्ण गरम प्रकृतिको भएको हुनाले शरीरलाई गरम बनाइराख्नको लागि र शक्तिको लागि पनि प्रयोग गरिन्छ। र यसको अलावा धेरै किसिमका रोगहरूमा पनि अलग अलग किसिमले यसको प्रयोग हुने गर्छ। तिलको प्रयोगले चिसो र जाडोबाट सहज बच्न सकिन्छ भन्ने मान्यता पनि छ। सोही कारण यो माघको संक्रान्तिको दिन तिलको परिकार खाने गरिएको हो भन्न पनि सकिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि ध्रुव शरण ढुङ्गाना बुटवल। नेपाली कङ्ग्रेस देवदह रूपन्देहीले शोकसभा सम्पन्न गरेको छ। युवा व्यवसाय एवं समाजसेवी व्यक्तित्व बसन्त पौडेल बलुको दशौँ दिनको पुण्यतिथिमा शोकसभा भएको हो। देवदह पाँच खरेनी निवासी बसन्त पौडेलको गत पुष 21 गते आफ्नै फर्निचर उद्योगमा बसिरहेको बेला ग्यास समूहले गोली हानी हत्या गरेको थियो। शोकसभामा खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रजाकले कायरतापूर्ण गरिएको हत्याको भत्सना गर्दै अपराधीलाई कसैले पनि राजनैतिक संरक्षणबाट सहयोग गर्न नहुने बताउनु भयो। उहाँले देवदहमा भएको पटक पटकको हत्याले रूपन्देहीवासीलाई नै त्रसित बनाएको बताउँदै राजनैतिक र व्यावसायिकताको आधारमा हत्या गरिँदा समस्या समाधान हुनुको सट्टा झन बलजनी बताउनु भयो। स्वर्गीय पौडेल सफल युवा व्यवसायी, नेकपा एमालेका कार्यकर्ता एवं एमाले क्षेत्रीय कमिटिका अध्यक्ष नीलकण्ठ पौडेलका तथा गङ्गा पौडेलका एकमात्र छोरा थिए। शोकसभामा कङ्ग्रेस क्षेत्रीय सभापति एवं देवदह नगर प्रमुख हीरा बहादुर खत्री, महासमिति सदस्य मणिप्रसाद शर्मा, जीवलाल प्राजुले, पार्वती नौपाने, नगर सभापति कुनाकर भुर्तेल, शक्ति प्रसन्न गिरी, कोमल प्रसाद पाण्डे, विश्वेश्वर आचार्य, कृष्ण अर्याल, चक्रपाणी नेउपाने, अर्जुन पोखरेल लगायतको सहभागिता रहेको थियो। यसैबीच पौडेललाई सरकारले सहित घोषणा गरेको छ। तत्कालीन युवा सङ्घ नेपाल रूपन्देहीका कार्यवाहक अध्यक्ष दुर्गा तिवारी र स्थानीय उद्योगी बसन्त पौडेललाई सरकारले सहित घोषणा गरेको हो। तिवारीको गत साल पुस 4 गते र पौडेलको यही माघ 21 गते हत्या भएको थियो। मन्त्री परिषदको बैठकले तिवारी र पौडेललाई सहित घोषणा गरेको युवा सङ्घ नेपालका केन्द्रीय सचिवालय सदस्य देवराज पोखरेलले जानकारी दिनुभएको छ। एकै प्रकृतिमा भएका दुवैको हत्या मनोजपुन समूहले गरेको थियो। हत्याको विरोधमा युवा सङ्घ नेपालले सडक सङ्घर्ष समेत गरेको थियो। हत्यारालाई पक्राउ गरी कारवाही तथा मृतकलाई सहित घोषणाको माग गर्दै भएको आन्दोलनमा प्रशासनले माग पुरा गर्ने आश्वासन दिएपछि युवा सङ्घ आन्दोलनबाट पछाडि हटेको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। चाहन
सपना पूरा हुन्छ सधैं जब सिजीमै छ सबै सिजीमै छ सबै सिजीको अत्याधुनिक वाशिंग मशीन माइक्रोवेव ओभन ग्यास गीजर रूम ग्यास हिटर हेलोजन हिटर हटपट एयर कन्डिसनर वाटर डिस्पेन्सर इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रोडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस् किन रोज्नु अरु कुनै जब सिजीमै छ सबै सिजी इन्स्पायरिङ लाइफ जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्नीचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा बाँकी समाचार अघि मुख्य समाचार आज माघे संक्रान्ति पर्व तरुल लड्डु र चाकु खाएर बनाइँदै तराईमा थारू समुदायद्वारा माघी पर्व मनाउँदै आज रेडी र देवघाट क्षेत्रमा भक्तजनको बिहानैदेखि भिड पटक पटकको आन्दोलन र अवरोधबीच निर्माण कार्य अवरुद्ध भएको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माणले गति लिँदै अबको एक वर्षभित्र विमानस्थलको निर्माण सकिने दावी र रातिमा सुरु भएर रातिमै सकिने रूपन्देहीको सैना महिनामा लाग्ने भर्सा महोत्सव थारू समुदायको सांस्कृतिक पहिचानलाई स्थापित गर्न सफल अब बाँकी समाचार कारले ठक्कर दिँदा रूपन्देहीको मणिग्राममा एक महिलाको ज्यान गएको छ दुर्घटनामा तिलोत्तममा चार विष्णुपुराकी 33 वर्षीय मीरा गुरुङको ज्यान गएको हो कारले ठक्कर दिएर गम्भीर घाइते हुनुभएकी गुरुङको अस्पताल पुर्याउँदै गर्दा मृत्यु भएको हो सो दुर्घटनामा सो स्थानकी 23 वर्षकी एमकली खत्री घाइते हुनुभएको प्रहरीले जनाएको छ घाइतेको मणिग्राम स्थित क्रिम्सन अस्पतालमा उपचार भइरहेको छ क्रिम्सन अस्पताल अगाडि राजमार्गबाट बाटो काट्दै गरेका महिलाहरूलाई BA1562 नम्बरको कारले ठक्कर दिएको थियो कार र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ देशभरका नर्सहरू आन्दोलित भइरहेको बेला लुम्बिनी अञ्चल अस्पतालका नर्सहरू पनि आन्दोलनमा उत्रिएका छन् विगत 4 दिनदेखि उनीहरूले हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन् केन्द्रीय निर्देशनअनुसार आन्दोलित भएका नर्सहरूले दैनिक 1 घन्टा काम अवरुद्ध गरेर आन्दोलन गरिरहेका हुन् माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासन गरिएका नर्सिङ कर्मचारीहरूलाई बिना शर्त अविलम्ब पुनर्बहाली अधिकारसहितको नर्सिङ सेवा महाशाखा पुनर्स्थापना जनतालाई गुणस्तरीय नर्सिङ सेवा दिन नेपाल सरकारले बनाएको नर्स बिरामीको अनुपात लगायतका अस्पतालमा यथाशीघ्र लागू गरिनुपर्ने लगायतका माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन् आफूहरूको माग नहुन् पुरा नहुन्जेल आन्दोलित हुने नान लुम्बिनीकी सचिव विष्णु खनालले बताउनु भएको छ आज बिहान 10 बजेदेखि 3 घन्टासम्म काम बन्द गरी आन्दोलनमा सहभागी हुने कार्यक्रम तय भएको समेत उनीहरूले जनाएका छन् सरकारले 4 दिनदेखि मागप्रति कुनै चासो त्यो नदेखाएको नर्सहरूको भनाइ छ हामी भोलिदेखि 3 घन्टाको लागि
अब जनबोलीको पालो। जनबोलीमा आज हामीले स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरूलाई तपाईँका चुनावी प्रतिबद्धता के पुरा भए भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। सबै सियारी गाउँपालिकाका सबै वार्डहरूसँग मिलेर एकजुटता कायम गरेर एउटा सहमति गरेर चाहिँ अब जनताको चाहिँ इच्छा आकाङ्क्षा जुन हामी चाहिँ चुनावमा भनेका छौँ त्यो के अरे सहमतिबाट नै पुरा गर्न हामी लाग्दैछौँ। अनि सबै चाहिँ वार्डहरू मिलेर चाहिँ एउटा सहमति चाहिँ गाउँपालिकाको छिमेठी बोर्डबाट चाहिँ निर्णय गरेर हामी चाहिँ योजना लागेका हौँ र प्रत्येक वार्डमा हर साल चाहिँ योजना सञ्चालनको रूपमा आइरहेको छ। यसमा चाहिँ प्रतिबद्धता गरेका कुराहरूमा अहिले सुरुवात भइरहेको छ। अब बजेटको विषयमा पनि अब वडाहरूलाई विनियोजन भइसकेको अवस्था हो र अहिले विशेष गरेर सबभन्दा पहिला हामीले बाटोघाटोमा नै सुधार गर्नुपर्ने थियो अनि पूर्वाधारका विषयमा थिए अनि ती बाटोघाटो र अनि त्यसपछि खानेपानी सिँचाइ त्यसपछि गएर अरू भौतिक पूर्वाधारका कुराहरू कतिपय कुराहरू छन् अब तिनीहरूलाई हामीले अब जोडबलका साथ यसलाई अगाडि बढाउने प्रोसेसमा छौँ। बाटोघाटो विकासका निर्माणका कामहरू भइरहेका छन् र यो सम्पन्न गर्नको लागि यो आर्थिक वर्षको बजेटबाट अहिले भर्खरै चाहिँ नि बाटो विस्तारहरूबाट लगायतका लिएर कुला नालाहरू सबै काम सुरु भइरहेको छ र अबको केही दिनभित्रमा पक्कै पनि सम्पन्न गर्न सकिन्छ भन्ने आशा राखेको छ। तिन किसिमको चाहिँ नि मापदण्ड बनाएर काम सुरु गरेका छौँ। गाउँभित्रको सडक 20 फिट पछि चाहिँ नाली रङ्गे गरी अनि त्यसपछि एउटा गाउँदेखि अर्को गाउँसम्म जोडिने सडकलाई 30 फिट र गाउँपालिका स्तरीय सडकलाई 40 फिट। रूपन्देहीको मणिग्राममा सञ्चालित तिलोत्तमा व्यापार बेलामा घोडा सफारीदेखि सेल्फी स्पटसम्म दर्शकहरूको आकर्षण बनेको छ। मेला स्थलमा 6 घोडा र 1 बक्कीले दर्शकलाई सैर गराइरहेका छन्। दिनहुँ 500 भन्दा बढी दर्शकले घोडा सफारी गर्ने गरेको मेला मूल आयोजक समितिका संयोजक तथा तिलोत्तमा व्यापार सङ्घका अध्यक्ष झविन्द्र प्रसाद कणेलले जानकारी दिनुभयो। मेलामा सहभागी नयाँ मिलका खोपलाल पाण्डेले घोडा सफारीको छुट्टै आनन्द रहेको बताउनुभयो। मेलामा आउने धेरै दर्शकहरू घोडा र बग्गी सफारीमा मनोरञ्जन लिने गरेका छन्, जसमध्ये धेरै युवा तथा बालबालिका रहेका छन्। मेला तथा प्रदर्शनीमा हात्ती तथा उट सफारी धेरै ठाउँमा देख्दै आए पनि घोडा सफारी भने अहिले आफूहरूले पहिलोपटक देखेको। मेलामा सहभागी तिलोत्तमा 2 जानकी नगरकी कमला भण्डारीले बताउनुभयो। मेलामा सेतो हिमालदेखि समथर तराईको दृश्यले समेत दर्शकको ध्यान तानेको छ। उक्त दृश्यका साथ सेल्फी स्पट निर्माण गरिएको छ। मेला अवलोकन गर्न आउने अधिकांशले सेल्फी स्पट पुगेर सेल्फी खिच्दै तस्विर मोबाइलमा कैद गरिरहेको सङ्घका प्रथम उपाध्यक्ष बाबुलाल भुसालले जानकारी दिनुभयो। मेलामा विशेष गरी बालबालिकाका लागि डुङ्गा सफारीको व्यवस्था पनि मिलाइएको छ। मेलामा सहभागी अधिकांश बालबालिका डुङ्गा सफारीमा रमाउने गरेको सङ्घका द्वितीय उपाध्यक्ष रामचन्द्र पाण्डेले जानकारी दिनुभयो। दुई 2048 सालदेखि निर्माण कार्य सुरुवात गरिएको 26 वर्षपछि पश्चिम पाल्पाका गाउँलाई सदरमुकाम तानसेनदेखि यातायातले जोडेको छ। रूपन्देही जिल्लाको सालझन्डीबाट पाल्पाको बल्डङ्गडी सत्यौती जुठा पौवा हुँदै सुन्दरे डुङ्गा ढुङ्गासम्म यात्रु भाग बस पहिलो पटक पुग्दा स्थानीय बासिन्दाले खुसियाली बनाएका थिए। ग्रामीण सडकलाई पुरा गर्न 2048 सालदेखि नै हालसम्म सांसद विकास कोषको 5 करोड र गाउँपालिकाको 1 करोड रकमले 26 वर्षपछि पुरा गरिएको हो। सडक निर्माण कार्य पुरा भएपछि पहिलोपटक गाउँमा यात्रुले भरिएका बस पुग्दा स्थानीय बासिन्दाले सवारी चालकलाई सम्मान समेत गरेका थिए। यस सडकले सडकको पूर्व सांसद हरिप्रसाद नेपालले उद्घाटन गर्नुभएको थियो। पश्चिम पाल्पादेखि पश्चिम जोडिने मुख्य सडकका रूपमा लिइने यस सडक खण्डबाट त्यस क्षेत्रका 400 भन्दा बढी घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको डार्सिस इन्टरनेसनल स्टोर, अ जेन्युइन स्टोर फर ब्रान्डेड वाचेस, सनग्लासेस, इम्पोर्टेड लिकर्स, कस्मेटिक्स, इलेक्ट्रोनिक्स, हुक्का एन्ड मेनी मोर। लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिस इन्टरनेसनल स्टोर, राजमार्ग 4 बुटवल। डार्सिस।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। अब बुद्ध समाचारमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 5 का सांसद काङ्ग्रेस नेता बलदेव शर्मा पोखरेलले विकाससँगै नेपालीपन जोगाइराख्ने दायित्व जेसिसको काँधमा आएको बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा क्रियाशील जेसिआई भलवारीको साधारण सभा तथा अधिवेशनको उद्घाटन गर्दै नेता शर्माले प्रजातन्त्रसँगै संस्कारको पनि जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। जेसिआई भलवारी वर्ष 17 अध्यक्ष मुक्तिनाथ गैरीको अध्यक्षतामा भएको साधारण सभाले वर्ष 2017 भएगरेका कार्यप्रति प्रतिवेदन पारित गरेको छ। महासचिव किशोर पङ्गेनीको सञ्चालनमा भएको साधारण सभाका अवसरमा नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष एवं भलवारी जेसिसका पूर्व अध्यक्ष सुरज पङ्गेनी, पूर्व अध्यक्षहरू मनोज आचार्य, प्रकाश पोखरेल, शिव प्रसाद गैरे, रमेश कुमार पराजुली लगायतले बोल्नु भएको थियो। यसै गरी साधारण सभासँगै सम्पन्न अधिवेशनले गोविन्द पङ्गेनीको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। रूपन्देहीको सबैभन्दा पुरानो महोत्सव मानिएको भर्सा महोत्सवले थारू समुदायको सांस्कृतिक पहिचानलाई स्थापित गर्न सफल भएको छ। रामापुरबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ लागेपछि पुगिने भर्सा गाउँ अहिले झक्केझकाउ पारिएको छ। सहकर्मी कपिल गेवालीले तयार पारेको यो रिपोर्ट। रूपन्देहीको सबैभन्दा पुरानो महोत्सव मानिएको भर्सा महोत्सवले थारू समुदायको सांस्कृतिक पहिचानलाई स्थापित गर्ने अभियानमा छ। रूपन्देहीको पश्चिम सैना महिना वडा नम्बर 8 रहेको यो भर्सा गाउँमा 108 वर्षदेखि निरन्तर रूपमा भर्सा महोत्सव चल्दै आएको छ। स्थानीय गाउँलेहरूको पहिचान झल्काउने र संस्कृति जोगाउनका लागि यो खालको महोत्सव गर्दै आएका छन्। यो भर्सा मेला आजभन्दा 108 वर्ष पहिले इस्वी सम्बत 1967 सालदेखि इङ्गुरिया नदीको तटमा सुरुवात गरिएको थियो। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 8 अवस्थित भर्सा गाउँमा 108 वर्षदेखि निरन्तर मेला लाग्दै आइरहेको छ। महोत्सव सञ्चालन गर्नुको मुख्य उद्देश्य बारे अध्यक्ष ईश्वरी भण्डारीको भनाइ यस्तो छ। यो मेला 100 वर्षदेखि लाग्दै आइरहेको र अहिलेको स्थितिमा आउँदाखेरि चाहिँ 100 वर्ष पार गरिसकेपछि यसलाई महोत्सवको रूपमा लानुपर्छ भनेर यसलाई महोत्सव बनाइएको छ। यसलाई चाहिँ नि संस्कृति जगेर्ना, यसको हाम्रो मूल नारा के छ भने हाम्रो संस्कृति हाम्रो पहिचान, शिक्षा खेलकुद कृषि संस्कृति जगेर्ना गर्ने हाम्रो अभियान भन्ने एउटा राम्रो नारा छ यो मेलाको, यो महोत्सवको। महोत्सवको रूपमा त लगियो, यसलाई वास्तवमै संरक्षण गर्नुपर्ने हुन्छ। यति पुरानो मेला हाम्रो नगरपालिकाको अन्य कुनै पनि मेला नभएको ले यसलाई संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ राम्रोसँग लिएर जानुपर्छ भनेर केही आर्थिक सहयोग पनि गरेको अवस्था छ। रूपन्देहीको रामापुरबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ लागेपछि पुगिने भर्सा गाउँ अहिले झक्किझकाउ पारिएको छ। 100 वर्ष पहिले सो क्षेत्रमा एक साधुले मेलाको सुरुवात गरेको इतिहास रहेको महोत्सवका निवर्तमान अध्यक्ष बुद्धिराम चौधरी बताउँछन्। अहिलेका युवा युवतीहरूले त्यसलाई अलिकति बनाउन पनि झेउ मान्ने अनि आधुनिकतामा जाँदाखेरि त हाम्रो लोप हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी यस्तै यस्तै मेलाहरूमा यसलाई संरक्षण गर्नको लागि हाम्रो ढिक्री फुलौरी अनि गएर पतुसुनी ठेस्की अनि हाम्रा जस्तै घोहीहरू भए
केखडाहरु भए खेचुही भए यस्ता चीजहरुलाई हामीले विशेष थारुको परिकार भनेर हामी बनाउने गर्छौं। रातीमा लाग्ने मेला पछिल्ला वर्षमा माघे औँसीको दिन पारेर लाग्ने गर्दछ। यस वर्ष माघ 1 गतेदेखि 5 गतेसम्म विभिन्न कार्यक्रम सहित महोत्सव सञ्चालनको तयारी गरिएको छ। मेलामा थारू समुदायको लोप हुन लागेका संस्कृतिहरू झुमडा नाच लगायतका प्रदर्शन गरिनेछ। यस्तै अन्य जातिका सांस्कृतिक कार्यक्रम पनि मेलामा देखाइनेछ। स्थानीय प्रतिभाको उजागर गर्ने उद्देश्यले डान्सिङ आइडल, विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहनेछ भने नगर स्तरीय भलिबल प्रतियोगिता समेत मेलामा आयोजना गरिएको छ। वर्षा महोत्सव तथा माघे औँसी मेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि विभिन्न शीर्षकमा 5 लाख खर्च लाग्ने अनुमान पनि गरिएको छ। 2073 पहिलाको अवस्था हेर्दाखेरि हामीले गाउँबाट लगभग 1.5 लाख रुपियाँ उठाइन्थ्यो, बाहिरबाट उठाइन्थ्यो गरेर हामीले उठाउँदै चन्दा माग्दै कल कारखानाहरू, फ्याक्ट्रीहरू, इटाभट्टाहरू सबैसँग गर्दा गर्दा हाम्रो त्यही 7-8 लाख रुपियाँ उठाइन्थ्यो र यसरी चलाउँदै आइएको छ। अहिले यो 2074 स्थानीय सरकार आएपछि स्थानीय सरकारले हामीलाई नगरपालिकाले मेला स्वरूप 3 लाख रुपियाँ प्रदान गरेको छ। का महिला दिदीबहिनीहरूको लागि प्रोत्साहन गर्नको लागि कुर्सी दौड र अन्य वडा नम्बर 8 का पुरुषहरूको लागि भाले छोप्ने खेल र खेल प्रेमीहरूको लागि बृहत रु 50,000 प्राइजको हामीले खुला चाहिँ प्रतियोगिता, भलिबल प्रतियोगिता राखेका छौँ। जिल्लामा सञ्चालन हुने अन्य मेला भन्दा फरक मानिएको मेलामा थारूहरूका खास खास परिकार पनि चखाइने व्यवस्था आयोजकले मिलाएका छन्। हामीले विभिन्न ठाउँहरूमा विभिन्न प्रकारका मेला प्रदर्शनहरू आयोजना भइरहेका खबरहरू सुनिरहेका छौँ र देखिरहेका पनि छौँ। तर रूपन्देहीको यस्तो फरक एउटा यो महोत्सव हो जो 108 वर्षदेखि थारू समुदायको एउटा पहिचान जोगाउनका लागि निरन्तर रूपमा यो प्रयास थालिएको छ। यस प्रकारको मेला महोत्सव संरक्षण गर्नु तपाईँ हाम्रो पनि दायित्व हो। बुद्ध टेलिभिजनका लागि क्यामेरामा विमल छेत्रीका साथ कपिल गेवाली, वर्षा, रूपन्देही। रिपोर्टपछि अब बाँकी प्रसङ्ग। शिक्षा सर्वाङ्गीण विकासको लागि मूल मन्त्र लिँदै आएको बुटवल 11 देवीनगर स्थित तिनाउ इङ्ग्लिस बोर्डिङ स्कुलले विगतका वर्षमा जस्तै यस वर्ष पनि खेल सप्ताहको तयारी गरेको छ। माघ 2 गतेदेखि 6 गतेसम्म सञ्चालन गर्न लागेको खेल सप्ताहको सम्पूर्ण तयारी पुरा भएको विद्यालयले हिजो पत्रकार सम्मेलन गरेर जानकारी गराएको हो। विद्यार्थीको अन्तर्निहित प्रतिभा प्रस्फुटनका साथै विभिन्न अतिरिक्त क्रियाकलापमा शरीर बनाउने उद्देश्यले विद्यालयले यस खालका कार्यक्रम गर्दै आएको छ। विद्यार्थीहरूलाई पूर्व प्रावि, नर्सरी, एलकेजी, युकेजी, सब जुनियर कक्षा 1-3, जुनियर कक्षा 4-6 र सिनियर कक्षा 7-9 गरी 4 तहमा विभाजन गरी खेलकुद, नृत्य र सङ्गीत, तेक्वान्दो, बौद्धिक प्रतिस्पर्धाका लागि खेल सप्ताह गर्न लागिएको विद्यालयका अतिरिक्त क्रियाकलाप प्रमुख ईश्वरी पाण्डेले जानकारी दिनुभयो। रूपन्देहीको देवदामा भएको दीपक पाण्डेको स्मृतिमा खुला क्रिकेट प्रतियोगिताको उपाधि भरतपुर क्रिकेट क्लबले हात पारेको छ। भरतपुर क्रिकेट क्लबले न्यू होराइजन कलेजलाई 9 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको भरतपुरले विश्वभरमा 108 रनको टार्गेट दिएको थियो, जसमा भरतपुरका सुशान कार्कीले 36 बलमा 36 रन जोडेका थिए। उता न्यू होराइजनका विपिन खत्रीले 4 विकेट लिएका थिए भने गणेश गौडेलले 31 बलमा रन लिएका थिए। भरतपुरको बलिङतर्फ प्रदीप खरेलले 4 ओभरमा 1 विकेट लिएर 10 रन खर्चिएका थिए। खेलको म्यान अफ द म्याच प्रदीप खरेल भएका छन्। यस्तै म्यान अफ द सिरिज हरिबहादुर चौहान भएका छन् भने बेस्ट बलर पनि उनै भएका छन्। बेस्ट ब्याट्सम्यान शङ्कर राणा भएका छन्। प्रतियोगितामा प्रथम भएको भरतपुरले 55,500 सिल र प्रमाणपत्र प्राप्त गरेको छ भने द्वितीय भएको न्यू होराइजनले 25,500 सिल र प्रमाणपत्र प्राप्त गरेको छ। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। आज माघे संक्रान्ति पर्व तरुल, लड्डु र चाकु खुवाएर मनाइँदै तराईमा थारू समुदायद्वारा माघी पर्व मनाउँदै आज रेडी र देवघाट क्षेत्रमा भक्तजनको बिहानैदेखि भिड। पटक पटकको आन्दोलन र अवरोधबीच निर्माण कार्य अवरुद्ध हुन पुगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले गति लिँदै अब 1 वर्षभित्र विमानस्थलको निर्माण सकिने दावी।
रातिमा सुरु भएर रातिमै सकिने रूपन्देहीको सैना महिनामा लाग्ने भड्सा महोत्सव थारू समुदायको सांस्कृतिक पहिचानलाई स्थापित गर्न सफल। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ